ई-स्पोर्ट्स अथवा अनलाइन खेल विश्वभर लोकप्रिय छ। एसियन गेम्समा पब्जी समावेश भएसँगै गेमिङ कम्युनिटी निकै उत्साहित छ। नेपालमा पब्जीका आधा दर्जनभन्दा बढी व्यावसायिक स्क्वाडहरू छन्। यसको सुरुवात गर्ने द रियल सोल्जर डिआरएस गेमिङ स्क्वाडले खेलेर नै मनज्ञानमा नै गरिरहेको छ। पब्जी मोबाइल, ल्यापटप तथा डेस्कटपबाट खेलिन्छ। यसका लागि मुख्य गरी चारजनाको एउटा समूह बनाइएको हुन्छ। यसभित्रका विभिन्न म्यापमा खेलेर जित्नेलाई पब्जीले चिकन डिनर दिन्छ। यो व्यावसायिक रूपमा पनि निकै अघि बढिसक्यो। द रियल सोल्जर डिआरएस गेमिङ व्यावसायिक रूपमा दर्ता भएको नेपालको पहिलो पब्जी स्क्वाड हो। पब्जीका लागि आधा दर्जन स्क्वाड नेपालमा दर्ता छन्। सुरुमा मनोरञ्जनका लागि मात्र खेल्न थालेको द रियल सोल्जर डिआरएस गेमिङ अहिले नेपालको नम्बर एक स्क्वाड बनेको छ। टिमका व्यवस्थापक र पाँचजना सदस्य छन्। सबै 20-21 वर्षका। व्यावसायिक रूपमा पनि निकै सफल उनीहरूले विभिन्न अन्तर्राष्ट्रिय प्रतियोगिताबाट वर्षमा झनै 15 लाखभन्दा बढी कमाइरहेका छन्। सुरु सुरुमा त अब गेम खेल्दा यतिकै आफैले नै टाइम पासको लागि खेलेको, यतिकै अब पैसा कमाउँछ भन्ने सोचेको पनि थिएन होइन। यसरी अब राम्रो हुँदै गयो नि त होइन, यो ग्यापमा। अनि जस पढाइ नै सक्यो, पढाइ नै राम्रोसँग कम्प्लिट गरियो र फ्यामिलीबाट नै राम्रो सपोर्ट छ अहिले त। राम्रै छ, यसमा त अब कमाइरहेछ, आफै जस आफै खेलेरै कमाइरहेछ, खर्चहरू दिनु पर्दैन, घरमा पनि दिइरहेको छु। डिआरएस गेमिङ स्क्वाड अहिले दक्षिण एसियाली पब्जी मोबाइल प्रो लिग खेलिरहेको छ। यसअघि उनीहरूले पब्जी मोबाइल ग्लोबल च्याम्पियनसिप, दक्षिण एसियाली पब्जी मोबाइल प्रो लिगका अघिल्ला संस्करण तथा पब्जी मोबाइल क्लब ओपन खेल्दै अन्तर्राष्ट्रिय टिम विरुद्ध अङ्क बटुलेका छन्। पटक पटक शीर्ष स्थान हासिल गर्दै लाखौँ रुपियाँ पनि कमाइसकेका छन्। उनीहरूको गेमिङ स्किल र टिमको युनिटी बलियो मानिन्छ, तर यहाँसम्म आउन उनीहरूको खेलप्रतिको लगाव र मेहनत पनि कम छैन। टिमको नेतृत्व उगेन लामा अर्थात् माफिया निन्जाले लिइरहेका छन्। एसियन गेम्सका लागि उनी र उनका साथीहरू निकै उत्साहित छन्। त्यो ठुलो प्लेटफर्म आउनु लागेको छ र अब हामी धेरै मेहनत गर्नेछौँ त्यो प्लेटफर्मसम्म पुग्नलाई पनि, र अब पुग्ने मात्र होइन, पक्कै अब जित्ने हिसाबले जाने हो। सो अब गभर्मेन्टबाट नै सपोर्ट आयो भने चाहिँ जे होस् हामीलाई नि मोटिभेसन हुन्छ भनौँ न एक्स्ट्रा, जसले गर्दाखेरि चाहिँ अब हामीलाई जे होस् पोजिटिभ भाइब्सहरूले हामी अगाडि बढ्न सक्छौँ भनौँ न, सबैबाट सपोर्ट पायो भने। डिआरएस जस्ता अन्य स्क्वाडहरू प्रतियोगिता तथा लाइभ स्ट्रिमिङ गरेर आफै कमाइरहेका छन्। यसबाट अन्य धेरैलाई रोजगारी दिइरहेका छन्। पब्जीले बाल बालिकालाई बिगार्छ र लत लगाइदिन्छ भन्ने आम धारणालाई पब्जीको व्यावसायिक सफलताले गलत साबित गरेको छ। अझ एसियन गेम्समा मान्यता पाएसँगै यसप्रति आम मानिसको धारणा पनि फेरिने निश्चित छ। कान्तिपुर समाचारका लागि क्यामरामा सञ्जय लुइटेलका साथ किशन भण्डारी, काठमाडौँ।